नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट र जनमुखी एफएम 97 बजाङबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरोकारवालासँग छलफल गर्ने गरेका छौँ। यसका साथै तपाईँ श्रोतालाई पनि कार्यक्रममा हामीले सहभागी गराउँदै आएका छौँ। तपाईँले कार्यक्रमका अतिथि समक्ष आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने 40065626मा फोन गरी आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। तपाईँले टिपाउनु भएको जिज्ञासा हाम्रो कार्यक्रमका अतिथि समक्ष हामी राख्नेछौँ, उहाँले जवाब दिनुहुनेछ। अब निर्वाचन, दोस्रो चरणको निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सम्पूर्ण तयारी सम्पन्न भएको निर्वाचन आयोगले जनाइसकेको छ र भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समयावधि तोकिएको छ। भोलि मुलुकको 45वटा जिल्लामा निर्वाचन हुँदैछ र यो सँगै मुलुकले प्रदेश र प्रतिनिधि सभामा जनप्रतिनिधिहरू पाउनेछ र निर्वाचन नजिकै जाँदाखेरि विभिन्न क्षेत्रमा विभिन्न किसिमका घटनाहरू पनि भइरहेका छन् र विशेष गरी बम आतंकले जनमानसमा एउटा त्रास उत्पन्न गरिरहेको छ। निर्वाचनको मुखमा भइरहेको यस किसिमका घटनाले कता कता मतदाताहरू सशंकित भइरहेका छन्। यद्यपि सरकार र निर्वाचन आयोगले ढुक्कका साथ मतदान गर्नका लागि आग्रह गरेको छ। सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाइएको र मजबुत बनाइएको सरकारको भनाइ छ। यसका साथै निर्वाचनको समयमा विभिन्न गैर सरकारी सङ्घ संस्था लगायत विभिन्न निकायहरूले पर्यवेक्षणको काम पनि गरिरहेका छन्। यसमा मानवाधिकारका कुराहरू पनि आउँछन्। मतदाताहरूले आफ्नो मतदान गर्न पाउने अधिकार एउटा मानवाधिकारभित्रको कुरा पनि हो। यिनै सेरोफेरमा रहेर आजको कार्यक्रममा मानवाधिकारवादी चरण प्रसाईसँग हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। प्रसाईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद छ कमलजी। हामी निर्वाचनको मुखैमा छौँ। हजुर, र विभिन्न किसिमका घटनाहरू पनि भइरहेका छन्। त्यसमा पनि बम आतंकले बढी मतदाताहरू अलिकति त्रसित भएको देखिन्छ। हजुर, तपाईले के देख्नुहुन्छ यो परिस्थितिमा? यो परिस्थिति नआउनु पर्थ्यो। एक त के हो भने मुलुकको यो शान्ति सुव्यवस्था र आम नागरिकहरूको यो शान्तपूर्वक अथवा शान्तिपूर्ण रूपमा चाहिँ बाँच्न पाउने, बस्न पाउने, उनीहरूको अधिकारको चाहिँ सुनिश्चितता राज्यले, सरकारले गर्नुपर्ने हो। यसको प्रत्याभूति चाहिँ सरकारले गर्न सकेन, राज्यले गर्न सकेन। र अर्को पक्ष के छ भन्नुहुन्छ भने यो जति पनि यो गतिविधिहरू भइरहेछन्, यो मानवाधिकार विरोधी गतिविधि भइरहेछन्। एउटा नागरिकको चाहिँ जुन एउटा नैसर्गिक अधिकार हो, उसले आफ्नो मतद्वारा आफ्नोले चाहेको प्रतिनिधि छानेर आफूलाई शासन गर्न पाउने जुन उसको चाहिँ नैसर्गिक अधिकार हो। यो अधिकार हाम्रो संविधानले मात्रै दिएको होइन कि यो मानवाधिकार विश्वव्यापी घोषणा पत्र, यो नागरिक तथा राजनीतिक अधिकारको महासन्धि जो हाम्रो नेपाल पनि पक्ष राष्ट्र छ र विभिन्न महासन्धिहरूले दिएको जुन एउटा नागरिकको एउटा नैसर्गिक अधिकार हो, त्यसमाथि कुठाराघात गर्ने, त्यसबाट वञ्चित पार्ने खोज्ने त्यस्ता गतिविधिहरू जुनसुकै समूहले गरेको होस् यो गलत छ। र यो यसरी बम आक्रमणहरू गरेर मान्छेलाई घाइते बनाउने र एकजना सुरक्षाकर्मीको म्यादी प्रहरीको त तपाईँको मृत्यु नै भयो। यसरी ज्यान समेत जाने गरिकन जस्ता किसिमका आक्रमणहरू भइरहेछन्। यसलाई हामीले राजनीतिक गतिविधिको रूपमा हामीले लिनु हुँदैन। यो राजनीतिक गतिविधि होइन, यो भनेको चाहिँ अपराधिक गतिविधि हो। अपराधिक गतिविधि भएको कारणले गर्दाखेरि त्यसलाई
त्यही अनुसार नै राज्यले सरकारले चाहिँ यसलाई त्यो दृष्टिकोणले चाहिँ यसलाई ट्रिट गर्नुपर्छ अथवा यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अब तपाईहरूले एउटा मानवाधिकारको हिसाबमा यसरी हेरिरहँदाखेरि अहिले जुन किसिमले घटना भइरहेको छ, एउटा पक्षले आतंक मचाउने काम गरिरहेको छ तर जिम्मेवारी लिँदैन, राज्य पक्षले त्यसलाई नियन्त्रणको काममा एउटा प्रयास गरिरहेको छ, नियन्त्रण हामी गर्न सक्छौँ पनि भनिरहेको छ, तर कुन पक्षले गरेको हो भनेर राज्य पक्ष पनि भन्न चाहिरहेको छैन अथवा सरकारले बोलेकै छैन हैन। यो अज्ञात समूहको नाममा भइरहेको यो किसिमको घटनालाई मानवाधिकारको हिसाबमा चाहिँ हामीले कसरी हेर्न सक्छौँ? यो मैले अघि पनि भने यो किन भन्नुहुन्छ भने अज्ञात समूह भनेर भन्ने हो भने जस्तै अब मुलुकभरि मान्छेहरू पक्रिएका छन् र त्यो समूहगत रूपमै यो समूहको यो मान्छे हो भनेर नै पक्रिएको छ र त्यो आशंकाको भरमा अहिले यही नै हो भनेर किटानी सरकारले अथवा जुन सम्बन्धित पक्षले त्यो गरी सक्ने नहाल्ला। तर तपाईँको किनभने जो दोषी ठहर नहुन्जेलसम्म त्यो चाहिँ निर्दोषै भएको चाहिँ मान्नुपर्छ भन्ने पनि एउटा कानुनी अथवा एउटा मानवाधिकारको सिद्धान्त छ। तर एउटा कुरा के छ भने आशंकामा जे जति मान्छेहरू पक्राउ गरिरहेका छन् उनीहरू निर्दोष मान्छेहरू पनि धेरै पनि पक्रेको हुन सक्छ हेर्नुहोस्। तर जो वास्तविक रूपमा सहभागी भए अथवा जसले चाहिँ बम आक्रमण गरे अथवा जो चाहिँ प्रत्यक्ष रूपमा त्यसमा देखिए त्यस्ता व्यक्तिहरूलाई चाहिँ पक्रेर उनीहरूबाट चाहिँ एउटा बयानहरू लिएर वास्तवमा त्यो कसले र कुन वर्गले गरेको हो अथवा यसमा को संलग्न छन् भनेर त्यो संलग्न भएका व्यक्तिहरूलाई चाहिँ यतिखेरसम्म, किनभने यो श्रृङ्खला भनेको तपाईँको यो प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचन को सन्दर्भ मात्रै नभएर योभन्दा अगाडि तपाईँको स्थानीय तहको निर्वाचनमा जुन हामीले दोस्रो फेजको स्थानीय तहको निर्वाचन हेऱ्यौँ त्यस ताका पनि धेरै बमहरू पड्केका थिए, बम राख्ने कामहरू भएको थिए। मान्छे एकजनाको त तपाईँको बम जो बोकेको व्यक्ति हुन् ती व्यक्ति त्यही आफ्नै बम बोकेको बम पड्केर चाहिँ उनको मृत्यु पनि भयो तपाईँको धनगढीमा। त्यो टाइममा म धनगढी क्षेत्रमै थिएँ। भनेको तात्पर्य के छ भने यो अहिलेको भर्खर सुरु भएको श्रृङ्खला चाहिँ होइन, यो चाहिँ तपाईँको स्थानीय चुनावकै समयदेखि नै भएको र यति लामो समयसम्म चाहिँ सरकारले अथवा राज्यले चाहिँ पहिचान गरिसक्नु पर्थ्यो यो कुन समूह हो भनेर र त्यसलाई नियन्त्रण गर्ने र यस्तो किसिमको गतिविधि हुन नदिने परिस्थिति चाहिँ सरकारले गर्नुपर्ने हो। त्यसमा चाहिँ सरकार चुकेको छ भन्ने मलाई लाग्छ। तर अब तपाईँले यसो भनिरहँदाखेरि नि सरकार चुकेको छ, सम्बन्धित ठाउँमा जुन किसिमले अब जिम्मेवार पूर्ण रूपमा चाहिँ काम हुनुपर्ने थियो त्यो भएको छैन। यही विषयले यही कुराले जनतामा एउटा मतदातामा त्रास छ, जुन त्रासको कारणले कोही मतदाताले आफ्नो मताधिकार प्रयोग गर्न पाएनन् भने एउटा मानवाधिकार त उसको खोसियो नि। एकदमै हो। त्यो कारणले गर्दाखेरि राज्य पक्ष सरकार पक्ष पनि यसमा जनताको अथवा नागरिकको भोटमा अथवा चुनावमा भाग लिन पाउने बिना डर भय त्रास र एउटा निष्पक्ष ढङ्गले एउटा स्वच्छ ढङ्गले निर्वाचन जुन हुनुपर्ने परिस्थिति हो त्यो राज्यले त्यसको प्रत्याभूति गर्ने पर्छ। र मलाई के लाग्छ भन्नुहुन्छ भने अहिलेको सन्दर्भमा जस्तै अब हाम्रो नागरिकहरू जस्तै अब तपाईँको पहिलो चरणको जो निर्वाचन हो त्यो निर्वाचनमा जसरी उम्मेदवार लक्षित जति पनि बमहरू प्रहार भए र अहिले पनि त्यो श्रृङ्खला जारी नै रहेको छ, त्यसको बावजुद पनि नागरिकहरूले चाहिँ आफ्नो जुन कर्तव्य हो आफ्नो मतदान गर्न पाउने जुन अधिकार प्रयोग गरेर चाहिँ मैले आफ्नो प्रतिनिधि छान्छु र यो लोकतन्त्रलाई चाहिँ म चाहिँ बलियो पार्छु र यो लोकतन्त्रको चाहिँ मेरुदण्ड चुनाव हो भन्ने एउटा जुन एउटा आम नागरिकमा चाहिँ एउटा सचेतना छ नि, त्यो कारणले गर्दाखेरि म के देख्छु भने नागरिकहरू त अवश्य भोट हाल्न जान्छन्, भोट हाल्छन्, उनीहरूको आफ्नो जिम्मेवारी उनीहरूले पुरा गर्छन् भन्ने मलाई लाग्छ। तर यसरी यो वातावरण चाहिँ बिथोल्ने किसिमको जुन वातावरण सृजना भयो
त्यसमा चाहिँ तपाईँको एउटा यो प्रहरी प्रशासन भनौँ अथवा जुन एउटा राज्यको यो प्रशासनिक निकायहरू जो हामी भन्छौँ तिनीहरू भनेको चाहिँ तपाईँको नागरिकलाई चाहिँ यिनीहरूले सुरक्षा दिन चाहिँ त्यति सक्षम छैनन् भन्ने कुरा चाहिँ अहिले देखायो। यसमा चाहिँ दुईटा कुरा हुन सक्छ कमलजी। एउटा कुरा के छ भन्नुहुन्छ भने कि हाम्रो सुरक्षा निकायहरू फेलियर भयो अथवा असक्षम भए भन्नेतर्फ हाम्रो मुलुक गएको हो कि अथवा यो सुरक्षा निकायभित्रै कुनै मेलोमेटो त्यही समूहको, किनभने यो एउटै समूहले गरेको जस्तो पनि हामीलाई लाग्दैन। यसमा ठुलो एउटा त्यस्तो तपाईँको युनिटी पनि हुन सक्ला जो कि निर्वाचन नहोस्, यो यसको मुलुकको लोकतन्त्र अगाडि नबढोस्, मानवाधिकारको जुन प्रत्याभूति नागरिकले गर्न पाउने त्यो उनीहरूमा त्यसको प्रत्याभूति गर्न नसकोस् राज्यले भन्ने किसिमको समूह नै त्यो एउटा तपाईँको सङ्गठित कुनै एक समूह मात्रै नभएर एउटा विभिन्न त्यो इन्ट्रेस्ट ग्रुप जुन हुन्छन्, यो हाम्रो निर्वाचन अथवा लोकतन्त्र मन नपराउने इन्ट्रेस्ट ग्रुपहरू नै मिलेर त यो गरिरहेको छैन भन्ने किसिमको आशंकाहरू पनि छ। त्यो कारणले गर्दाखेरि यसमा तर आम नेपाली नागरिकहरू चाहिँ तपाईँको सचेत छन्। उनीहरू लोकतन्त्रप्रति उनीहरूको आस्था जहिले पनि अटुट छ। जस्तो सुकै विषम परिस्थितिमा पनि हाम्रो नागरिकहरूले तपाईँको यो लोकतन्त्रको रक्षाको निम्ति ठुलो आन्दोलनमा साथ पनि दिए, ठुल्ठुलो आन्दोलनहरू पनि भए र अहिलेको यो जुन हामीले स्थानीय तहदेखि नै यो विथल्न खोजेको जो निर्वाचनहरू हो अहिलेसम्म नागरिकहरूको सहभागिताकै कारणबाट चाहिँ अहिले सफल भइरहेछ र यो अहिलेको अन्तिम चरणको जुन निर्वाचन हो, यो दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हो, यो पनि सफल हुन्छ र नागरिकहरूले भोट हाल्न चाहिँ एकदमै आतुर छन् र जान्छन्। कुनै पनि बाधाहरूलाई चाहिँ छिचोलेर अथवा त्यसलाई चाहिँ चिरेर, किनभने जनताको एउटा तपाईँको दबाब भन्ने पनि ठुलो कुरा हो। हेर्नुहोस्, विगतमा त्यो तपाईँको यो पहिलो संविधान सभा दोस्रो संविधान सभामा पनि त्यस्ता घटनाहरू नघटेका होइनन्। तर प्रसादजी तपाईँले यसो भनिरहँदा नि जस्तो जनतामा एउटा निर्वाचनप्रतिको उत्साह त छँदैछ, तर वितृष्णा पनि त छ नि। यी राजनीतिक दलहरूले गरेका सबै कुरालाई त जनताले स्वीकार गरेका छैनन् अथवा सन्तुष्ट हुने अवस्था त छैन। अबको अवस्थालाई यो निर्वाचन पछाडिको जुन नेपालको राजनीति कतातिर मोडिन्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा निर्वाचनको परिणामले पनि निर्धारण गर्ला। तर त्यो अवस्थामा दलहरूले गरेका कुराबाट त जनता सन्तुष्ट छैनन् नि। एकदमै छैनन्। सही कुरा तपाईँले भन्नुभएको छ। किनभने हाम्रो राजनीतिक दलहरूलाई जसरी जनताले साथ दिएर आन्दोलनमा साथ दिएर लोकतन्त्र ल्याउनमा धेरै नागरिकले शहादत पनि प्राप्त गरे, धेरै परिवारले अहिलेसम्म ती पीडाहरू पनि भोगि नै राखेको छन्। तथापि यो लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो भन्ने नागरिकहरूलाई पनि थाहा छ र विकल्प भनेको यही भित्रैबाट विकल्प खोज्ने हो भन्ने पनि नागरिकलाई त्यो पनि बोध छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने हामीले लोकतन्त्रको विकल्प अरू कुनै तपाईँको एक दलीय अधिनायकवाद चाहिँ हाम्रो कम्तीमा पनि नेपाली नागरिकहरूले चाहिँ त्यो चाहिँ सोच्नै सक्दैन। तर यी भित्रबाट किनभने एउटा हाम्रो नेपालीहरूमा चाहिँ आम नागरिकमा चाहिँ एउटा के छ भन्नुहुन्छ भने एउटा धैर्यता भन्नुहोस् अथवा सहनशीलता, अब मौका दिने, जस्तै पटक पटक मौका त दिनै राखेका छन्, तर पटक पटक मौका दिँदाखेरि पनि यी जुन हामी ठुला दलहरू भन्छौँ उनीहरूले आफू यो नागरिकहरूको अथवा जनताको चाहिँ आकाङ्क्षा अथवा उनीहरूको जुन एउटा मनसाय हो त्यो अनुसार काम नगर्दाखेरि चाहिँ यसको अल्टरनेट यी भित्रैबाट खोज्न सक्छन् अथवा अर्को नयाँ कुनै जो शक्ति भनौँ, यो लोकतन्त्रभित्रकै जुन एउटा शक्तिको हामी कुरा गर्छौँ यो भित्र नै अर्को अल्टरनेट पनि खोज्न सक्छन्। त्यसले गर्दाखेरि प्रमुख राजनीतिक दलहरू जो हाम्रो अल्टरनेटिभ चाहिँ छैन अथवा हाम्रो विकल्पमा अरू कोही छैन भन्ने चाहिँ नसोचे हुन्छ। जनताहरूले चाहिँ तपाईँको एउटा स्याचुरेटेड पोइन्ट भन्छौँ नि हामी, स्याचुरेटेड पोइन्टसम्म पुगिसकेपछि त्योभन्दा बढी चाहिँ जान सक्दैनन्। जनताले यसैभित्र पनि विकल्प चाहिँ एक दिन चाहिँ खोज्छ नै जस्तो मलाई लाग्छ। विकल्पकै कुरा गरिरहँदाखेरि जस्तो अब अहिले मुलुकमा दुई धार बनेको छ, एउटा लोकतान्त्रिक गठबन्धन, एउटा वाम गठबन्धन होइन। एमाले र माओवादी केन्द्रको गठबन्धन एउटा वाम गठबन्धनको रूपमा अगाडि बढिरहेको छ
र आरोप प्रत्यारोपको कुरा गर्दाखेरि जस्तो तपाईँले नेपाली जनता लोकतन्त्रमा विश्वास गर्छन्, तर वाम गठबन्धन आयो भने चाहिँ यो मुलुकमा अधिनायकवाद आउँछ, साम्यवाद आउँछ र यहाँ चाहिँ निरङ्कुशता पनि लाद्न ती दलहरू अगाडि अग्रसर हुनेछन् भन्ने कुराको एउटा बहस हुने गरेको छ। अर्को लोकतान्त्रिक दलको नेपाली कङ्ग्रेस नेतृत्वको गठबन्धनले गर्ने कुरा फरक किसिमको छ हैन, लोकतन्त्र भनेको हाम्रै हो भन्ने कुरा छ। तपाईँहरू मानवाधिकारवादीहरू अब यी कुराहरूलाई अलिकति नजिकबाट पनि हेर्नुहुन्छ होला, वास्तवमा यी दलहरू त्यस्ता कुराहरूमा अग्रसर हुन सक्छन्? मलाई लाग्दैन कमलजी। यो कुरा के छ भन्नुहुन्छ भने जस्तो यो राजनीतिक एकले अर्कालाई कमजोर बनाउने अथवा अर्को समूह चाहिँ कमजोर छ भनेर एकले अर्कालाई आरोप प्रत्यारोप व्यक्तिगत रूपमा पनि आरोप प्रत्यारोप भएको पनि हामी देख्छौँ सुन्छौँ होइन। यी कुराहरू भनेको चाहिँ तपाईँको यो राजनीतिक स्टन्ट केही रूपमा चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने लोकतन्त्रभन्दा बाहिर चाहिँ कुनै पनि दल चाहिँ जान सक्छ भन्ने चाहिँ हामीलाई लाग्दैन। त्यो चाहिँ नेपाली जनताको नारी चाहिँ सबै दलहरूले तपाईँको छामेकै छ। हामीले जतिसुकै हाम्रो लक्ष्य जे भए पनि हामी चाहिँ लोकतन्त्रबाटै अगाडि बढ्न सक्छौँ र एउटा समाजवादको एउटा जुन एउटा कमन सबैको एउटा लक्ष्य छ त्यसमा पुग्न सक्छौँ भन्ने नै छ। तर एउटा कुरा के छ भन्नुहुन्छ भने हाम्रै यो लोकतान्त्रिक भन्नुहोस् अथवा तपाईँको वाम गठबन्धन भन्नुहोस्, यसभित्रका दलहरूको आफ्नो इन्ट्रेस्ट छ। हेर्नुहोस् कमलजी, आफ्नो इन्ट्रेस्ट के छ भन्नुहुन्छ भने जस्तै अब यसभित्र भन्नुहुन्छ भने जस्तै अब माओवादी केन्द्रको कुरा गर्ने हो भने उसले विगतका जुन युद्धकालीन घटनाहरू हुन् यी घटनाहरूमा चाहिँ उसले उन्मुक्ति खोजेको छ। उसले चाहिँ कुनै पनि आफ्ना कार्यकर्ताहरू नेताहरूलाई चाहिँ कसैलाई पनि कारबाही नहोस्, कुनै पनि त्यो कानुनी दायरामा नआउन् भन्नुको निम्ति चाहिँ उसले त्यो सुरक्षा खोजेको छ। त्यो सुरक्षा खोज्ने क्रममा ऊ एमालेसँग गएर मिलेको भन्ने चाहिँ मेरो आफ्नो चाहिँ विश्लेषण छ। त्यो कारणले गर्दाखेरि यो उसले यो तपाईँको कम्युनिस्ट शासन र अधिनायकत्ववादी जुन शासन ल्याउँछु भन्ने भन्दाखेरि पनि आफ्नो चाहिँ सुरक्षाको निम्ति सुरक्षा कवचको निम्ति त्यो मिलेको हो भन्ने मलाई लाग्छ। तर नेपाली जनताहरूले नै एसेस गर्नेछन्, किनभने अब फेरि अब नेपाली काङ्ग्रेस भनेको चाहिँ अब त्यो पात्र जस्तोसुकै जेसुकै जोसुकै हुन् जुनसुकै अवस्थामा जतिसुकै त्यहाँ जस्तै अब कहिले राम्रो पात्र पनि आउलान्, कहिले चाहिँ तपाईँको यो पचाउनै नसक्ने पात्रहरू पनि यसको नेतृत्वमा आउलान्। तर एउटा चाहिँ कुरा चाहिँ के छ, आम नागरिकले चाहिँ के बुझाएको छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस संस्थागत रूपमा त्यो लोकतन्त्रभन्दा बाहिर त्यो जानै सक्दैन, किनभने यसको स्थापना पनि लोकतन्त्रको निम्ति भयो र यसको अगाडि पनि लोकतन्त्रको निम्ति बढ्छ र यसमा चाहिँ लोकतन्त्रभन्दा दायाँमा जान सक्दैन। पात्रहरू फेर्न सक्छन् तर लोकतन्त्रको उसको जुन छवि छ नि त्यो आम नागरिकमा चाहिँ त्यो छवि चाहिँ तपाईँको त्यो छवि चाहिँ बसेको छ। हेर्नु सबैको मन मस्तिष्कमा चाहिँ त्यो छवि छ। र अर्को कुरा के छ भने वाम गठबन्धन आफूले जतिसुकै यो र्याडिकल उयोहरूको मुद्दाहरू ल्याउँछु भनेर पनि लोकतन्त्रभन्दा बाहिर चाहिँ ऊ पनि जान सक्दैन भन्ने कुराहरू चाहिँ विशेष गरेर मलाई चाहिँ त्यो लाग्छ। र त्यो हामीले जतिसुकै कुराहरू बाहिर सुने पनि अब भनेको देखे तापनि तपाईँको दलहरू जतिसुकै नै हाम्रो दलहरू छन् त्यो लोकतन्त्रप्रति नै प्रतिबद्ध छन्। त्यसैले कारणले गर्दाखेरि नै उनीहरू यो चुनावमा आए र जो लोकतन्त्र विरोधी छन् उनीहरू चाहिँ वास्तवमा अहिले यो जुन हिंसा आतंक र डर भएको वातावरण चुनाव हुन नदिने एउटा त्यो प्रयासमा चाहिँ उनीहरू लागेका छन् भन्ने मलाई लाग्छ। जस्तो प्रसाईज्यू तपाईँलाई म एउटा प्रसङ्ग जोड्न चाहन्छु। जस्तो तपाईँले माओवादीको कुरा गर्दाखेरि तत्कालीन नेकपा माओवादी जतिखेर ऊ युद्धमा थियो, द्वन्द्वमा थियो, त्यस समयको घटना अहिले पनि सेलाउन पाएको छैन होइन। अब शान्ति प्रक्रिया अझै पनि निष्कर्षमा पुगेको छैन, टुङ्गिएको छैन भन्ने गरिन्छ। वास्तवमा त्यो पनि हो। यदाकदा युद्धका घटनाहरू अझै पनि सेलाउन पाएका छैनन् र यस्ता घटनाहरूलाई लिँदा मानवाधिकारका कुराहरू उठाउँदाखेरि तपाईँहरू जस्तो मानवाधिकारवादीहरू पनि निष्पक्ष ढङ्गले चाहिँ लाग्नु भएन, काहीँ न काहीँ तपाईँहरूले पनि पक्षपात गर्नु भइरहेको छ भन्ने आरोप लाग्ने गरेको छ। यो किन भइरहेको छ? यो किन भइरहेछ भन्नुहुन्छ भने किनभने हामी मानवाधिकारको पक्षमा बोल्छौँ, नागरिकको अधिकारको पक्षमा बोल्छौँ। हत्या, हिंसा, यातना
को विपक्षमा बोल्छौँ। त्यो कारणले गर्दाखेरि मानवाधिकारवादी पनि पक्षपाती भयो भन्ने आरोप लाग्ने कारण चाहिँ त्यो हो कमलजी। किन भन्नुहुन्छ भने जस्तै अब तपाईँको सशस्त्र द्वन्द्वकालमा पनि तपाईँले हेर्नुभयो भने मानवाधिकार कर्मी भनेको चाहिँ माओवादी हुन् भन्ने पनि आरोप त नलागेको होइन नि त। त्यो टाइममा पनि यिनीहरू पक्षपाती भए, माओवादीको पक्षमा लाए। हामी माओवादीको पक्षमा लागेकै होइन, हामी लागेको हो त्यो माओवादी भन्ने जसले चाहिँ सशस्त्र द्वन्द्व गरेका थियो उसलाई तिमीले पक्रेपछि उसलाई यातना दिनु हुँदैन, उसलाई बेपत्ता पार्नु हुँदैन, उसको गैर न्यायिक हत्या गर्नु हुँदैन र मानवाधिकारका जुन यो उल्लङ्घनका घटनाहरू राज्यले गर्नु हुँदैन भन्दाखेरि उनीहरूको मानवाधिकारको रक्षा गर्नुपर्छ सरकार र राज्यले भन्दाखेरि यो पक्षपाती भयो भने त्यो समयमा पनि आरोप लागेको थियो। र अहिले पनि तपाईँको हामीले त्यो मानवाधिकारको पक्षमा हिजो तपाईँको द्वन्द्वकालीन घटनाहरूमा आपराधिक गतिविधिमा लागेका व्यक्तिहरू जो चाहिँ जघन्य अपराधमा संलग्न छन्, अपराधलाई चाहिँ संरक्षण गर्नु हुँदैन, अपराधी गतिविधिमा लागेको मान्छेलाई चाहिँ न्यायको दायरामा ल्याउनुपर्छ भन्ने कुराहरू उठाउँदाखेरि अब कुनै नेतालाई त्यो पर्ला, कुनै व्यक्तिलाई त्यो पर्ला, यो त मेरो विपक्षमा भयो भन्ने पर्ला। त्यो कारणले गर्दाखेरि पक्षपाती भनेर भनिएको हो। तर वास्तवमा हामीले गर्ने भनेको चाहिँ कानुन विधि अन्तर्राष्ट्रिय जुन एउटा मानवीय कानुनको कुराहरू हो र यो विस्तृत शान्ति सम्झौता जुन राज्य पक्ष सरकार र यो तत्कालीन माओवादी बिच भएको शान्ति सम्झौता अनुसार तिमीहरूले काम गर र यो यसलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ तिमीहरूले चाहिँ एउटा सही निष्कर्ष पुग, पीडितलाई न्याय देऊ, तपाईँको मेलमिलाप न्याय समेतको मेलमिलाप। हामी मेलमिलापको विपक्षमा होइन, सामाजिक सद्भाव हुनुपर्छ, समाजमा सद्भावको वातावरण हुनुपर्छ, तर न्याय समेतको मेलमिलाप, यो न्याय बिनाको मेलमिलाप हुँदैन भन्ने हाम्रो कुरा भएको कारणले गर्दाखेरि। र अर्को कुरा म कमलजी के भन्न चाहन्छु भन्नुहुन्छ भने जस्तै अब तपाईँको भोलि गएर जोसुकैले सरकार बनाओस् तर यो द्वन्द्वकालीन घटना भन्नुहोस् अथवा सङ्क्रमणकालीन न्याय जो पीडितहरूको न्याय पाउने जुन अधिकारको कुरा हो यो राष्ट्रिय एजेन्डा हो। हेर्नुहोस् यो राष्ट्रिय एजेन्डामा तपाईँ जतिसुकै अहिले तपाईँको त्यसलाई चाहिँ थाती राखे पनि यो चाहिँ तपाईँको यो राष्ट्रिय मुद्दा चाहिँ तपाईँको सेलाउँदैन। हेर्नुहोस् र यसलाई चाहिँ अन्तर्राष्ट्रिय निगरानी पनि यसमा भइरहेको छ। त्यो कारणले गर्दा हामीले समयमै यसको निराकरण गरेनौँ अथवा यसलाई चाहिँ हामीले टुङ्गोमा पुर्याउनौँ भने यहाँ अन्तर्राष्ट्रिय न्याय क्षेत्रको पनि तपाईँको यो मुलुकमा भित्रिन सक्छ न्यायिक क्षेत्र। त्यो कारणले गर्दाखेरि समयमै होस् पुर्याउनुहोस् भनेर हामीले भन्दाखेरि चाहिँ पक्षपाती भयो भनेर भन्नुहुन्छ भने त्यो पक्षपातीको त्यो आरोप सहन पनि हामी तयार नै छौँ। तर कतिपय अवस्थामा तपाईँहरूले पनि त एउटा वास्तविकता नबुझिकन कसैले पीडित भए भन्दैमा रोइ कराई गर्दैमा चिच्याउँदैमा त्यो पीडितै हो भनेर तपाईँहरूले उसको पक्षमा बोल्नु त फेरि अर्को पक्षलाई चाहिँ अन्याय गर्नु होइन र? होइन, त्यो तपाईँको पीडित भनेको पीडितै हो। त्यो उसले देखाउँदैमा त्यो आँसु झार्दैमा अथवा पीडित भए भन्दैमा चाहिँ उसको पक्षमा जानुपर्छ हुन्छ अथवा जानुपर्छ भन्ने कुराहरू होइन। त्यो वास्तविक पीडित हो कि होइन भन्ने कुरा चाहिँ तपाईँ हामीले त त्यो त छर्लङ्ग हामी त देख्छौँ नि त। त्यो त सर्कमस्टान्सेस इभिडेन्सहरूबाट उसको परिस्थिति, उसको आफ्नो छोरा मर्या छ, आफ्नो श्रीमान मर्या छ, भाइ बहिनीहरूलाई चाहिँ बेपत्ता पारिरहेको छ र त्यो बेपत्ता भएको व्यक्तिहरूको जुन परिवार हो त्यो पीडित नभएर त्यो बेपत्ता पार्ने व्यक्ति त पीडित त हुँदैन नि होइन। त्यो कारणले गर्दा पीडित भन्ने कुरा त त्यो त आइडेन्टिफाइड छ, त्यो त त्यसको त पहिचान भइ नै सकेको छ। तर त्यसको उचित छानबिन गरेर त्यो कस्तो किसिमको पीडित हो, त्यो कुन स्तरको पीडित हो अथवा उसलाई न्याय चाहिँ कुन स्तरको दिनुपर्छ अथवा न्याय चाहिँ उसले पाएको चाहिँ अनुभूति उसले गराउनु पर्छ कि पर्दैन भन्ने हाम्रो कुरा हो। तर के छ भन्नुहुन्छ भने जसले आयो भन्दैमा अथवा जसले चाहिँ पीडित छु भन्नेमा उसको पछि लाग्ने भन्ने कुराहरू चाहिँ होइन। त्यसको चाहिँ सान्दर्भिकता, त्यसको वास्तविकता र वास्तविक रूपमा त्यो पीडित छ कि छैन भन्ने हामीहरूको पनि आफ्नै किसिमको छानबिनहरू र आफ्नै किसिमको प्रक्रियाहरू हुन्छन्। त्यो आधारमा गर्ने कुरा हो कमलजी। त्यो कोही आएर तपाईँको पीडित भयो भन्दैमा चाहिँ उसको पछि लागेर अर्काको विपक्षमा लाग्ने भन्ने कुरा चाहिँ होइन। अब यो मानवाधिकारका कुरा यसमा पनि द्वन्द्वकालीन घटना मैले अलिकति बिचमा उठाएँ। अब फेरि म निर्वाचनतर्फ नै केन्द्रित हुन चाहन्छु। जस्तो मानवाधिकारवादी सङ्घ सङ्गठनहरूले पनि तपाईँहरूले पनि अब निर्वाचनको समयमा पर्यवेक्षण गर्नुहुन्छ होइन। अब दोस्रो चरणको निर्वाचन भोलि हुँदैछ। यो अवस्थामा
तपाईँहरूले अहिलेसम्मको तयारीका विषयमा पनि भइरहेका तयारीहरूका कुराहरू पनि स्थलगत रूपमा विभिन्न ठाउँमा पर्यवेक्षण गर्नुभयो होला, घुमघाम गर्नुभयो, त्यहाँका स्थितिहरू वस्तुस्थिति बुझ्नुभयो होला। समग्र रूपमा के देख्नुहुन्छ? अहिले हेर्दाखेरि तयारी जस्तो निर्वाचन आयोगले तयारी राम्रै नै गरेका छ। तपाईँको निर्वाचनको जुन निर्वाचन सम्बन्धी जुन एउटा निर्वाचन सम्बन्धी जुन आम नागरिक मतदातालाई दिनुपर्ने मतदान शिक्षा जुन कुरा हो त्यो विगतको भन्दा यसपालि अझै राम्रो भएको छ। त्यो अब त्यो भोलिन्टियरहरू हिजो चाहिँ त्यो घर दैलोमा पुगेनन् भन्ने कुराहरू जुन छ अहिले अब 100%मा त पुगेको छैनन्, त्यो चाहिँ हामीले भन्न सक्दैनौँ। तर भोलिन्टियर निर्वाचन आयोगका भोलिन्टियरहरू चाहिँ यो मतदाता शिक्षाको निम्ति चाहिँ ठाउँ ठाउँमा खटेको छन् र यसपालिको त्यो निर्वाचन चाहिँ तपाईँको विगतको स्थानीय तहको निर्वाचनमा जति पनि मत सङ्ख्याहरू बदर भयो त्योभन्दा कम बदर हुने अथवा मत सङ्ख्या धेरै बदर पहिला जस्तो नहुने आकलन पनि छ। र अहिलेको तपाईँको निर्वाचनमा तपाईँको मतदाताहरू चाहिँ मत हाल्नलाई आतुर छन् र यो डर भएको वातावरण जतिसुकै सृजना गरे पनि त्यो मतदाताहरू चाहिँ त्यसबाट त्रासित भएका छैनन्। तर एउटा कुरा के छ भने अलिकति यो जुन एउटा उम्मेदवारहरूले जस्तै अब यो आर्थिक प्रलोभनदेखि लिएर राजनीतिक दबावदेखि लिएर अलिकति तपाईँको त्यो मसल पावर भन्छ नि त्यो अलिकति प्रयोग गरेको ठाउँ ठाउँमा त्यो देखिया छ। त्यो आचार संहिता उल्लङ्घनको कुराहरूमा विगतको भन्दा केही जस्तै अब त्यसमा सुधार त आएको छ, तर भित्री रूपमा गर्नुपर्ने नदेखिने रूपमा गर्ने जुन प्रभावहरू आर्थिक प्रभावहरू राजनीतिक प्रभावहरू जे जति छन् ती केही देखिएको। जस्तो तपाईँले यो राजनीतिक प्रभावको कुरा गरिरहँदाखेरि अहिले मौन अवधि छ, तर यो मौन अवधिको समयमा चाहिँ भित्रभित्रै मत किन्ने चलखेल अनि यो मतदातालाई चाहिँ प्रभावित पार्नका लागि भोज भतेर मासु मदिरा खुवाउने एकदमै यो चाहिँ चलन भित्रभित्रै बढिरहेको छ भन्ने कुराहरू आइरहेको छ। यो बजारमा जाँदा पनि तपाईँले मासु र मदिराको खपत चाहिँ एकदमै बढेको देखिन्छ हैन? यो अवस्थालाई चाहिँ तपाईँहरूले भित्रबाट हेर्नु भएको छ कि छैन, थाहा पाउनु भएको छ कि छैन? यो अब खुल्ला रूपमा अब त्यो तपाईँको त्यो मतदान भएकै दिन चाहिँ अलिकति त्यो देखिया थियो। योभन्दा पहिलो मतदान जुन पहिलो चरणमा भएको मतदानमा केही ठाउँमा देखियो, तर त्योभन्दा बढी चाहिँ तपाईँको स्थानीय तहमा जुन निर्वाचन भएको थियो, स्थानीय तहको निर्वाचन त्यही पनि प्रदेश नम्बर 2मा भएको निर्वाचनमा चाहिँ बढी तपाईँको त्यो भोज भतेरहरू भएका खुल्ला रूपमै गरेका भोज भतेरहरू देखिया थियो। र अहिलेको सन्दर्भमा अहिले खास चाहिँ भिजिबली चाहिँ गरे देखिँदैन, तर भित्री रूपमा चाहिँ तपाईँको साइलेन्टली गरेको केही सूचनाहरू प्राप्त भएका छन्। तर हामीले चाहिँ त्यो प्रमाण नभइकन हामीले अब फलानु दलले यसै गर्यो भने चाहिँ हामीले भन्न सक्ने अवस्था चाहिँ छैन। तर अहिलेको तपाईँको जुन चलखेल आर्थिक चलखेलको जुन तपाईँले कुरा गर्नुभयो त्यो चाहिँ मौन अवधिमा चाहिँ बढी हुने सम्भावना भएकोले गर्दाखेरि हाम्रो पर्यवेक्षकहरूलाई पनि हामीले त्यो अनुसार अलिकति सतर्क भएर चाहिँ त्यसलाई नजिकबाट निहाल्न चाहिँ हामीले भनेका छौँ। तर यो तराई मधेसको जिल्लामा चाहिँ बढी भइरहेको भन्ने सूचनाहरू चाहिँ आइरहेको छ। यद्यपि अब तपाईँहरूले पनि वास्तविकता थाहा नपाउन्जेल केही बोल्ने स्थिति छैन भनिराख्नु भएको छ, निर्वाचन आयोगले पनि त्यसै भनिरहेको छ। यही क्रममा प्रसाईज्यू हामी केही श्रोताको जिज्ञासा पनि तपाईँ समक्ष राख्छौँ। उहाँहरूले टिपाउनु भएको छ, उदयपुरबाट ध्रुव खड्का तपाईँलाई सोध्नुहुन्छ, बम विस्फोट गराउनेहरूको पहिचान हुन सकेको छैन, यस्तो अवस्थामा मतदाताहरूले भयरहित तरिकाले भोलिको मतदानमा कसरी सहभागी हुने भनेर सोध्नुहुन्छ? सही कुरा गर्नुभयो। एउटा कुरा के छ भन्नुहुन्छ भने मैले अहिले पनि भने यो पहिचान भएको अब भए पनि अब सार्वजनिक रूपमा सञ्चार माध्यमहरूले त कसले गराएको भन्ने कुरा त गरेका छन्, तर एउटाको मात्रै नाम आइरहेको छ, तराईमा अर्कोको नाम आएको होला। तर यो हामीले हेर्दाखेरि ट्रेन हेर्दाखेरि के देखेका छौँ भने त्यो उम्मेदवारहरूलाई नै बढी टार्गेटेड गरेको, तर आम नागरिकहरूलाई चाहिँ टार्गेट नगरेको हो कि भन्ने किसिमको पनि देखेको छ। र आम नागरिकलाई टार्गेट गर्ने बित्तिकै त्यो
समूह चाहिँ बढी डिस्क्रेडिट हुने भएको कारणले गर्दाखेरि आम मतदाताहरू लाई चाहिँ उनीहरूले टार्गेट गर्दैन अथवा उनीहरूले चाहिँ लक्षित गरेर चाहिँ त्यस्तो किसिमको घटनाहरू घटाउँदैनन् भन्ने कुराहरूमा चाहिँ त्यो आकलन चाहिँ अहिलेको परिस्थिति अनुसार चाहिँ गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि मतदाताहरूले चाहिँ मतदान गर्न जाँदाखेरि फेरि तपाईँको के छ भन्नुहुन्छ भने यो चुनावको दिन चाहिँ तपाईँको भेहिकल मुभमेन्टहरू हुँदैन, तपाईँको गाडीहरू चल्न दिइँदैन, खालि पर्यवेक्षकहरू जसले स्वीकृति प्राप्त गरेका छन् प्रशासनबाट निर्वाचन आयोगबाट उनीहरूले मात्रै चलाउन पाउँछन्। त्यो कारणले गर्दाखेरि त्यस्ता किसिमका गतिविधि लाग्ने मान्छेहरू जसले प्रहार गरेर भाग्नलाई सहिलो अरू बेला हुन्छ नि, त्यो दिन चाहिँ हुँदैन, किनभने उनीहरूसँग त्यो भेहिकल स्वीकृति लिएर चलाउने भेहिकल पनि हुँदैन, नभइसकेपछि चाहिँ उनीहरू आफ्नो ठाउँमा बस्छन् र त्यो दिन चाहिँ त्यस्तो किसिमको घटनाहरू दुर्घटनाहरू हुँदैनन् र हुने छैन भन्ने चाहिँ त्यो हिसाबले पनि हामीले आकलन गर्न सक्छौँ भन्ने लाग्छ प्रभाजी। तर प्रसाईज्यू, अब तपाईँले भने जस्तो चाहिँ आक्रमणकारीहरू सबै आक्रमण गर्ने र भाग्ने नियतका मात्रै पनि हुँदैनन्। जस्तो नेपालमा यो प्रवृत्तिको घटना हुन भएको छैन भनौँ अहिलेसम्मको स्थितिमा, तर हामीले जस्तो अफगानिस्तान, इराक लगायतका अन्य होइन जति पनि मुलुकहरू छन्, ती मुलुकहरूमा भइरहेको जुन आत्मघाती विस्फोट आक्रमणका कुराहरू छन्, यो भइदियो भने त त्यसमा त सतर्क हुनुपर्छ। किनभने तपाईँले भने जस्तै अरू ठाउँमा भएको कुरा यहाँ हुँदैन भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि त्यो स्थितिको निम्ति चाहिँ सुरक्षा निकायहरू, किनभने हरेक व्यक्तिको त आवत जवत गरेर त उसकै अगाडिबाट आउने जाने गर्छ नि त, त्यो कारणले गर्दाखेरि सुरक्षा निकायहरू त यसमा त चनाखो त हुनैपर्छ। अब यस्तो घटनालाई मानवाधिकारवादी संस्थाहरू धेरै छन्, तपाईँ पनि एउटा मानवाधिकारवादी हुनुहुन्छ होइन? के कतिको गम्भीर हुनुहुन्छ तपाईँहरू? के कतिको तपाईँहरूले चाहिँ यो विषयमा सरकारलाई पनि झकझकाउने काम, राजनीतिक दलहरूलाई पनि सजग गराउने विषयमा चाहिँ तपाईँहरूले भूमिका के कस्तो खेलिराख्नु भएको छ? अब हामीले मुख्यतया राजनीतिक दलहरू अथवा सरकारलाई नै हामीले सचेत गराउने होस्। अब हामीलाई दुःख के लाग्छ भन्नुहुन्छ भने राजनीतिक दल र सरकार चाहिँ जति यी घटनाहरूलाई चाहिँ गम्भीर रूपमा लिनुपर्ने हो त्यो चाहिँ लिएको देखिँदैन। त्यो नलिनु भनेको चाहिँ यो चाहिँ गम्भीर विषय हो। त्यो कारणले गर्दाखेरि हामीहरूको चाहिँ एउटा कुरा के छ भने यस्ता घटनाहरूलाई चाहिँ अलिकति हल्का रूपमा चाहिँ प्रमुख राजनीतिक दलहरूको म कुरा गर्छु, प्रमुख राजनीतिक दल र सरकारले लिनुपर्छ भन्ने हाम्रो आग्रह हो र त्यो हामीले भनि पनि राखिरहेका छौँ। विभिन्न माध्यमबाट उहाँहरूलाई त्यो सूचना चाहिँ हामीले पुर्याएको छौँ र अलिकति पहिलाको भन्दा चाहिँ 2-4 दिनदेखि अलिकति गम्भीर भएको हो कि भन्ने चाहिँ लाग्छ। अब यही क्रममा अर्का एकजना श्रोताको जिज्ञासा पनि तपाईँ समक्ष राख्छु। उहाँ धरानबाट हुनुहुन्छ, गोपाल राई। उहाँले सोध्नु भएको छ, यो जसले बम विस्फोट गराएको हो तर जिम्मेवारी नलिएको अवस्थामा यस्ता आतंकित बनाउने काममा आरोप लागेर पक्राउ परेका ती जो व्यक्तिहरू छन् उनीहरूको चाहिँ मानवाधिकार हनन भएको छ कि छैन? आशंकाको भरमा मात्रै पक्राउ गरिनुहुन्छ र भनेर सोध्नुहुन्छ। एकदमै हो, गोपालजीले उठाउनु भएको कुरा सही कुरा हो। मान्छेको जस्तै शङ्काको भरमा चाहिँ उसलाई अब तपाईँको हिरासतमा लिने अथवा जस्तै अब त्यो हिरासतमा लिएको व्यक्ति त उसको पनि मतदान गर्ने अधिकार पनि वञ्चित भयो। हेर्नुहोस्, उसले पनि मतदान गर्न पनि पाउँदैन। उसको आफ्नो व्यक्तिगत जुन एउटा आशंकाको भरमा मात्रै उसलाई हिरासतमा लिने त्यो एउटा उसको अधिकार, जस्तै अब तपाईँको उसले स्वतन्त्र पूर्वक हिँडडुल गर्न पाउनेदेखि लिएर आफ्नो जुन राजनीतिक र नागरिक अधिकार उपयोग गर्न पाउने अधिकार त उसको वञ्चित भइ नै गयो। अर्को कुरा के छ भने मतदान गर्न पाउने अधिकारबाट पनि ऊ वञ्चित भयो। त्यो कारणले गर्दाखेरि राज्यले तपाईँको जो वास्तविक व्यक्तिहरू हुन् त्यहाँलाई चाहिँ एउटा दोषी जो चाहिँ आरोपित व्यक्तिहरू हुन् त्यहाँलाई नपक्रेर अरू आशंकाको भर मात्रै जुन व्यक्तिहरू पक्रिया छ र जो निर्दोष व्यक्तिहरू छन् उनीहरूलाई हिरासतमा लिनु र उनीहरूलाई त्यो आफ्नो जुन मानवाधिकारको आधारभूत जुन अधिकार र मतदान गर्ने अधिकारसम्म वञ्चित गर्नु चाहिँ यो चाहिँ मानवाधिकार विरोधी गतिविधि नै हो भन्ने मलाई लाग्छ। तर सुरक्षा निकायहरूले सुरुमै त कसैको पनि अनुहारमा हेर्ने बित्तिकै यो व्यक्ति चाहिँ दोषी हो भनेर थाहा हुँदैन, त्यसैले अनुसन्धानको लागि पनि त लिन जरुरी छ भनिरहेका हुन्छन्। यतापट्टिबाट चाहिँ हेर्दा कसरी हामीले विश्लेषण गर्ने? त्यो
अनुसन्धानको निम्ति पनि आफ्नो प्रक्रियाहरू हुन्छ। जस्तै अब तपाईँको कुनै व्यक्तिलाई शङ्का लाग्यो भने तपाईँको सोधपुछको लागि अथवा उसलाई चाहिँ उसको बयान लिन अथवा उसको के कस्तो गतिविधिहरू छन् भनेर त्यो लिनलाई उसले उसको अधिकार छ, त्यो उसले कानुनले पाएको अधिकार हो। तर त्यो अधिकारलाई प्रयोग गरेर उसलाई चाहिँ सम्पूर्ण अधिकारहरूबाट वञ्चित गर्न चाहिँ मिल्दैन। तपाईँको उसलाई निगरानीमा राख्न सक्छ। जस्तै अब ऊ कहाँ जान्छ, के गर्छ, कसो गर्छ, ऊ शङ्काको घेरामा छ भने उस सुविधाको निम्ति उसलाई ल्याएर थुनिदिने र उसको अधिकारको हनन गर्ने र आफू चाहिँ तपाईँको आफ्नो काम पुरा भयो भनेर बस्ने। किनभने यतिका मान्छेहरू कम्तीमा नि 1000जना मान्छेहरू चाहिँ तपाईँको यसरी हिरासतमा परिसकेका होलान्। तर तपाईँको यो बम विस्फोटन हुने घटनाहरू त रोकिएन नि त, होइन? त्यो कारणले गर्दा सही व्यक्तिहरू चाहिँ पक्राउ परेका छैनन् कि भन्ने पनि हामीलाई लाग्छ। हुन्छ, यो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद छ कमलजी, मलाई पनि यो महत्त्वपूर्ण विषयमा यो कुराकानी मौका दिनुभयो। तपाईँ र तपाईँको एफएमलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो मानवाधिकारवादी चरण प्रसाई। उहाँसँग हामीले पछिल्लो समयमा भइरहेको घटनाक्रम र निर्वाचनको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं, केही मानवाधिकारका विषयहरू पनि जोड्यौं। कार्यक्रममा थुप्रै श्रोताहरूले आफ्ना जिज्ञासा, आफ्नो प्रश्नहरू टिपाउनु भएको थियो। समय अभावका कारणले सबैको प्रश्न चाहिँ हामीले समेट्न सकेनौं। यद्यपि प्रश्न टिपाउनु हुने श्रोता र यो कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसका साथै प्राविधिक मित्र बुकेश र अनिसका साथै सहयोगी मनिषलाई पनि धन्यवाद दिन चाहन्छु र म कमल राणालाई भने आज्ञा दिनुहोस्। नमस्कार।